हाई गाइज वेलकम टु बिस्ट गेमिङ युट्युब च्यानल। आज तपाईँहरूसँग अमेजिङ एप ल्याइरहेको छु। यो च्यानलमा चाहिँ यो एपको थर्ड भिडियो होला। यो एप यति अमेजिङ र यति असम छ कि मैले तपाईँहरूलाई यो भिडियो अझै बनाएर तपाईँहरूसँग सेयर गरौँ हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँनिर एकदम नयाँ अपडेट आएको छ जसको अन्तर्गत चाहिँ तपाईँहरूले धेरै अर्निङ गर्नुहुन्छ यो एपमा। सो तपाईँहरूले छिटोभन्दा छिटो जोइन गर्नु होला। यदि तपाईँहरूले यो एपमा अलरेडी जोइन गर्नु भएको छ भने तपाईँहरूले चाहिँ यसको अपडेटहरूको बारेमा पनि बुझ्न चाहनुहुन्छ अफकोर्स। सो तपाईँहरूले भिडियो कतै पनि स्किप नगरी तपाईँहरूले पनि हेर्नु होला। र यदि तपाईँले जोइन गर्नु भएको छैन भने म यो भिडियोमा कसरी जोइन गर्ने भनेर पनि देखाउने छु। सो भिडियो कतै पनि स्किप नगरी अन्तिमसम्म मजाले हेर्नु होला। तपाईँहरूको साथीलाई पनि यो भिडियो प्लिज सेयर गर्नु होला। अनि साथीहरू, यदि तपाईँले हाम्रो टेलिग्राम च्यानलमा जोइन गर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुन्छ। किनकि हाम्रो टेलिग्राम च्यानलमा जुनसुकै एपको लिङ्कहरू पनि फर्स्ट अफ अल टेलिग्राम च्यानलमै सेयर गर्छौँ र पेमेन्ट प्रुफहरू पनि तपाईँहरूले टेलिग्राम च्यानलमै पाउनुहुन्छ। फर इक्जाम्पल मैले यो FunX एपको पेमेन्ट प्रुफ पनि टेलिग्राम च्यानलमा प्रोभाइड गरेको छु। सो तपाईँले भिडियोको डिस्क्रिप्सनमा क्लिक गरेर अहिले नै टेलिग्राम च्यानलमा जोइन गरिहाल्नुहोस्। गाइज, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यो एपमा केही पनि नगरी सिम्पली गेमहरू खेलेर रिफर गरेर सिम्पली नेपाली RS 1483 रुपिस कमाएको छु, अर्न गरेको छु। र मैले यहाँनिर भर्खरै नेपाली RS 690 रुपिसको पेपाल क्यास रिडिम गरेको छु, जुन चाहिँ मैले 7 दिनभित्र सजिलै 100% पाउनेछु। साथीहरू, यो एपको डाउनलोड लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। डिस्क्रिप्सनमा गएर तपाईँले सिम्पली त्यो लिङ्कमा क्लिक गरेर यो एपलाई सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले एपलाई डाउनलोड गरेर इन्स्टल गरेर ओपन गरिसकेपछि तपाईँहरूको चाहिँ ओपन गर्दाखेरि एपको इन्टरफेस चाहिँ यस्तो हुनेछ। सिम्पली तपाईँहरूले यहाँनिर चाहिँ गुगलमा चुज गर्नु होला, जुन यो रातो छ। यो गुगलमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यस्तो अप्सन पाउनुहुन्छ। यहाँ चाहिँ तपाईँहरूको मोबाइलमा जुन गुगल एकाउन्टहरू लगइन छ, जुन एकाउन्टहरू साइन इन छ, त्यो सबै यहाँनिर सो गर्नेछ तपाईँलाई। सो तपाईँले चाहिँ एउटा इमेल एड्रेस चुज गरेर सिम्पली लगइन गर्न सक्नुहुन्छ। देन तपाईँहरूले चाहिँ यहाँनिर एउटा रिफरल कोडवाला अप्सन आउनेछ। त्यहाँनिर चाहिँ तपाईँले मेरो रिफरल कोड हाल्न सक्नुहुन्छ, वा यदि अलरेडी फिलअप छ भने त्यत्तिकै छोडेर तपाईँले सिम्पली ओकेमा क्लिक गर्नुभयो भने तपाईँले फ्री 50,000 वटा कोइन्स फ्रीमा पाउनुहुनेछ, जुन चाहिँ एकदम गुगल पे गिफ्ट कार्ड पाउनलाई एकदम हेल्पफुल छ। सो तपाईँहरूको चाहिँ यहाँनिर लेभल अनुसार अर्निङ हुनेछ। लेभल तपाईँहरूले इन्क्रिज गर्दै जानु भने तपाईँले धेरै अर्निङ गर्न सक्नुहुन्छ। त्यो लेभल कसरी इन्क्रिज गर्ने भनेर पनि म तपाईँलाई भिडियोमा बताउने छु। सो एपमा लगेर म तपाईँलाई देखाउँछु यसको इन्टरफेस कस्तो हुन्छ। यसपछि तपाईँहरूले यसमा अर्निङ गर्ने अप्सनहरू धेरै पाउनुहुनेछ। साथीहरू, तपाईँहरूले यो एपलाई डाउनलोड गरेर जोइन गरिसकेपछि एटलिस्ट तपाईँहरूले मजाले बुझेर यो एपलाई चलाइराख्नु होला। किनकि तपाईँहरूले यो एपमा 10 मिनटसम्म पनि काम गर्नु भने मैले बोनस पाउँदिनँ, जुन चाहिँ मैले यहाँनिर पाउने छु 25 रुपिस तपाईँलाई इन्भाइट गरेको। सो मैले त्यो पाएर तपाईँहरूले यदि 10 मिनटसम्म पनि चलाउनु भयो भने मलाई चाहिँ हल्का सपोर्ट जस्तै हुन्छ र तपाईँहरूलाई पनि यो एपहरू मैले सेयर गरिराख्ने छु। सो साथीहरू, यसमा चाहिँ फर्स्ट अर्निङ स्टेप चाहिँ के छ भने यहाँनिर तपाईँहरूले स्क्रैचर पाउनुहुनेछ। यो स्क्रैचरमा क्लिक गरेर तपाईँहरूले चाहिँ आवर अनुसारमा तपाईँहरूले यहाँनिर स्क्रैच गर्न सक्नुहुन्छ कार्डहरू, जसको बापत तपाईँहरूले चाहिँ कोइन जित्नुहुन्छ। अनि अर्को छ यहाँनिर ड्र भन्ने। यहाँनिर चाहिँ तपाईँले लोटो खेल्नुपर्ने हुन्छ। सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर नम्बर चुज गर्नुहोस्। देन नम्बर चुज गरेपछि तपाईँले सिम्पली नेक्स्टमा क्लिक गर्नु। देन यसरी नै तपाईँहरूले चाहिँ यहाँनिर सबमिटमा क्लिक गर्नु। देन तपाईँहरूले चाहिँ यसमा चाहिँ यहाँ हाल्नु भएको छ, जुन चाहिँ यो चाहिँ तपाईँहरूको लोटो हुन्छ। यदि तपाईँहरूको यहाँनिर मिल्यो भने, जुन यहाँ मिल्छ, तपाईँहरूले यदि एउटा मात्र मिल्यो भने तपाईँले 3000 कोइन्स जित्नुहुन्छ। दुईवटा मिल्यो भने 10K। यसरी नै तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूको चाहिँ यहाँनिर धेरै अप्सनहरू छ तपाईँको अर्निङ गर्ने। तपाईँले यो सबै आफैले चेक गर्नु होला। देन साथीहरू, यहाँनिर तपाईँहरूले चाहिँ मेन अप्सन यहाँनिर टास्क भन्नेमा आएपछि हेर्नु होला। यहाँनिर चाहिँ एउटा डेली चेक इन भन्ने अप्सन देख्नुहुन्छ। यो चाहिँ तपाईँले डेली गर्नु होला। यदि तपाईँले यो डेली गरिराख्नुभयो भने तपाईँले 50,000, 3 दिनमा 50,000, देन 7 डेजमा 1 विकमा 1 लाख, देन 2 विक्समा 3 लाख, अनि 1 मन्थमा 5 लाख। यसरी नै तपाईँले सिम्पली अर्निङ गर्न सक्नुहुन्छ। अब यसको रिडिम चाहिँ गर्ने कसरी भनेपछि तपाईँले यहाँनिर रिवार्डमा आउनुभयो भने यहाँनिर पेपाल अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको चाहिँ मिनिमम नेपाली RS 343 भइसकेपछि तपाईँले रिडिम गर्न सक्नुहुन्छ। साथीहरू, यहाँ पेपालमा चाहिँ रिडिम आउँछ भनेपछि पेपालमा अर्निङ हुन्छ भनेपछि नआत्तिनु होला। यदि तपाईँहरू गुगल पे गिफ्ट कार्डको लागि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले गुगल पे गिफ्ट कार्ड पेपाल क्यासले सजिलै किन्न सक्नुहुन्छ, जुन चाहिँ एकदम लास्टै सजिलो छ। मैले त्यसको भिडियो पनि बनाएको छु। सो यदि तपाईँहरू अहिले चाहिँ ढुक्क भएर काम गर्नु होला। म यसको तपाईँहरूलाई चाहिँ गुगल पे गिफ्ट कार्ड कसरी पर्चेस गर्ने भनेर पनि भिडियो तपाईँलाई फुल डिटेलमा एउटा मैले चाहिँ त्यो चाहिँ यही एपको पहिला भिडियोमा पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले त्यहाँ बताएको छु, देखाएको छु। सो यदि तपाईँहरू
एक्स्ट्रा भिडियो फुल सिंगल भिडियोमा सबै डिटेल सेयर गरेको भिडियो चाहनुहुन्छ भने सिम्पली कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सो मैले चाहिँ यहाँनिर एउटा रिडिम लगाइसकेको छु। रिडिम लगाएर पनि मसँग स्टिल यहाँनिर 367 रुपिस छ। अनि साथीहरू यहाँ चाहिँ यदि तपाईँहरूको मिनिमम कोइन्स रिक्वायर्ड भनेको ठाउँमा जति कोइन्स छ यदि त्यति कोइन्स बनाउनु भयो भने तपाईँले यहाँनिर रिडिम गर्न सक्नुहुनेछ। त्यो पनि पेपालमै आउनेछ। र अर्को चाहिँ मेन के छ भनेपछि तपाईँले यहाँनिर टास्कमै आउनुपर्ने हुन्छ यो कार्टुन। देन तपाईँले यहाँनिर यो स्पिन जस्तो आइकनको बटन देख्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले सिम्पली स्पिन गर्नु होला। स्पिन गरिएको बापत तपाईँले यहाँनिर जित्न सक्नुहुन्छ। यति सबै छ। म तपाईँलाई नडाडिकन भन्छु, मैले यहाँसम्म कति धेरै स्पिन गरेँ तर मैले 3000 कोइन्स बाइक अलिकति पनि बढी जितेको छैन। सो धेरै एक्सपेक्टेसन नगरिकन स्पिन गर्नु होला। अनि अर्को चाहिँ यहाँनिर तपाईँले यो मेल अप्सन पाउनुहुन्छ यो मेसेज जस्तो आइकनको। यहाँनिर चाहिँ तपाईँहरूले थुप्रै इभेन्टहरू आउँदाखेरि थुप्रै अपडेट आउँदाखेरि यहाँनिर चाहिँ मेल आउनेछ। सिम्पली तपाईँले मेलमा गएर हेर्नु होला, पढ्नु होला। देन यो क्लेम रिवार्ड्स भन्ने चाहिँ तपाईँले क्लिक गर्नुभयो भने एक्स्ट्रा कोइन्स पाउनुहुनेछ जसको चाहिँ तपाईँले रिडिम लगाउन सक्नुहुन्छ। अनि साथीहरू यहाँ सेटिङमा आएर तपाईँहरूको फेसबुक एकाउन्ट चाहिँ कनेक्ट गर्न नबिर्सिनु, किनकि यदि तपाईँहरूको फेसबुक एकाउन्ट कनेक्टेड छैन भने तपाईँले फेरि यो एपलाई एकताल डिलिट गर्नु भने तपाईँको डाटा सेभ हुने छैन। सो तपाईँले यहाँनिर फेसबुक एकाउन्ट लगइन गर्न चाहिँ अफकोर्स नबिर्सनु। अनि साथीहरू यहाँ इन्भाइटमा हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो रिफरल कोड YON92SBOA हो। यहाँ चाहिँ तपाईँले एकजना रिफर गरेको इन्स्ट्यान्टली 25 रुपिस पाउनुहुनेछ, 25.79। र तपाईँहरूले चाहिँ डेली चेक इनबाट यसरी तपाईँले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मसँग अहिले टोटल 64 रिफरल्स छ। यहाँनिर कतिको मैले रिफरल अर्निङै पाएको छु यहाँ देख्न सक्नुहुन्छ। यो फुटबलर के बिगेनको युपको एकेको मैले रिफरल अर्निङै पाएको छुइनँ। बट अरूको यहाँनिर फङजीजेको पनि पाएको छुइनँ। बट अरू जतिको मैले चाहिँ पाएको छु। पहिला चाहिँ यसको 17 रुपिस मात्र थियो, अहिले चाहिँ 25 रुपिस भएको छ। सो यसको अपडेट चाहिँ तपाईँहरूले के आछ भनेपछि फर्स्ट अपडेट चाहिँ तपाईँको यहाँनिर यदि तपाईँहरूले कसैलाई रिफर गर्नुहुन्छ भने उनीहरूले रिफर लिङ्कबाट जोइन गर्यो वा तपाईँको रिफर कोड हालेर जोइन गर्यो। गरिसकेपछि एटलिस्ट उनीहरूले 10 मिनटभन्दा बढी नै एप युज गर्नुपर्छ। यदि उनीहरूले 10 मिनटभन्दा बढी एप युज गरेनन् भने तिनीहरू चाहिँ फेक रिफरलपट्टि जानेछ र तपाईँहरूले तिनीहरूको अर्निङ पाउनु हुँदैन। अनि अर्को चाहिँ के भनेपछि तपाईँको रिफरल बोनस चाहिँ मैले भने त्यही इन्क्रिज गराइदिएको छ। पहिला यहाँ 17 रुपिस थियो, त्योभन्दा अगाडि 15 रुपिस थियो, अहिले चाहिँ 25 रुपिस बनाइदिएको छ, जुन चाहिँ एकदम दामी छ यो अफर। सो तपाईँहरूले यो चाहिँ सेप्टेम्बर 15 अहिले आज 8 सेप्टेम्बर हो, यो चाहिँ अहिले 15 सेप्टेम्बरसम्म छ अफर। सो तपाईँले छिट्टो जोइन गरेर छिट्टो आफ्नो साथीहरूलाई पनि रिफर गरिहाल्नुहोस्। अनि साथीहरू यसको मेन चाहिँ अझै तपाईँलाई भन्छु, यो टास्कमा जानुभयो भने अर्को पनि अपडेटमा के गरेछ भने चाहिँ पहिला हामीसँग यहाँनिर जेनरल टास्कमा गयो भने वाच भिडियो हामीसँग 50वटा एटलिस्ट 50वटा भिडियो हेर्न पाउँथ्यो जसको चाहिँ 300 नै भ्यालु हुन्थ्यो। यो चाहिँ अहिले घटाइदिएको छ किनकि सबैजनाले यो वाच भिडियोबाट नै अर्निङ गरेर रिडिम गरेर यिनीहरूलाई पनि हल्का घाटा भएको छ। सो यिनीहरूले चाहिँ त्यो हटाइदिएको छ। यो एपले चाहिँ अरू म के भन्दै 100% पेमेन्ट दिनेछ। मैले तपाईँलाई पेमेन्ट प्रुफ पनि देखाइसकेको छु र मैले मेरो आफ्नै पेमेन्ट प्रुफ पनि तपाईँलाई फेरि सेयर गर्नेछु। यसको यो भर्खरैको पेमेन्ट आइसकेपछि पनि टेलिग्राम च्यानलमा सेयर गर्नेछु। सो तपाईँहरूलाई यदि भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु। अनि यस्तै भिडियो गुगल पे गिफ्ट कार्डहरूको भिडियोको लागि हाम्रो बिस गेमिङ युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल इनेबल गरिराख्नु। अनि हाम्रो गेमिङ गिफ्ट कार्डको भिडियोहरू कहिले नछुटाउनु। सो आजको भिडियोमा यति नै हो। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नु र कमेन्टमा गएर कमेन्ट गर्न नबिर्सनु। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।